संसारभर का नेपालीहरुले तपाईको जुन प्रस्तुति हो जुन भिडियोहरु हुन् त्यसले अत्यन्तै रुचाउनु भएको छ त्यहाँ चाहिँ गेटअपको कुरा ओझेलमै पर्छ भनौं मान्छे जतिसुकै स्मार्ट भए पनि जतिसुकै ह्यान्डसम वा ब्युटिफुल भए पनि उसले गर्ने कामले नै हो मान्छेको मनमा राज गर्ने भनेको विदेश चाहिँ आत्मा देखिने चाहे त्यो अमेरिका किन नहोस् है त्यो चाहिँ छातीमा हात राखेर भनिदिन्छु कुनै दिन भागिने हो भने अमेरिका गएर त्यतै पलायन भयो भन्ने खबर कहिले पनि सुन्न पाउनुहुन्न यो चाहिँ कुनै गीतामै छुन्नुपर्छ भने पनि छुइन्छ किनभने म सन्तुष्टि हुन्न र मेरो बुवा आमा पनि सन्तुष्टि हुन्न म सानै हुँदा मेरो बुवा पनि विदेश जानुभएको होइन तपाईँले दर्शकलाई भगवान् भन्नुहुन्छ दर्शकहरूले तपाईँलाई भगवान् भनेर टिप्पणी गरेका छन् कमेन्ट गरेका छन् कस्तो लाग्छ पढ्दाखेरि एकदमै खुसी लाग्छ भिडियोलाई लाइक गरिदिनु होला आज भाग्यनी उपानेको इन्टरभ्यू कस्तो लाग्यो लाइक गर्न पनि कमी नमानिदिनु होला सेयर गरिदिनु होला कुन देशबाट हेर्नुभयो त्यो तल गएर कमेन्ट गरिदिनु होला र कसले चाहिँ तातो खबर हेर्नुहुन्थ्यो यहाँहरूले त्यो पनि कमेन्ट गरिदिनु होला र सब्सक्राइब गरेर माया गरिदिनु होला नमस्कार म नरेन्द्र रौले फ्रन्टलाइन नेपालमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु दर्शकबिन यदि तपाईँ फेसबुक युट्युब जस्ता सोसल मिडियाहरू चलाउनुहुन्छ भने तपाईँले भाग्य नेउपानेको नाम पक्कै सुन्नुभएको छ तातातो खबर पनि तपाईँले सुन्नुभएकै छ स्वदेश तथा परदेशका कुना कुनामा भाग्य नेउपाने र तातातो खबर नसुन्नेको सङ्ख्या निकै कम होला देशका कुना काप्चामा गएर प्रतिभाहरूलाई ल्याउने र अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई सेवा गर्दै आउनुभएका भाग्य नेउपाने आज हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ उहाँको युट्युबकारिता र उहाँको सेवाको बारेमा आज हामी कुराकानी गर्नेछौँ यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ नमस्कार हजुरलाई पनि अनि सबै फ्रन्टलाइन नेपाल हेरेर बस्नुहुने दर्शकहरूलाई म भाग्य नेउपाने एकदमै आत्मादेखि नै नमस्कार गर्छु सबैलाई के कस्तो अवस्थामा हुनुहुन्छ म त एकदम ठिक छु है के छ तपाईँको खबर चाहिँ अनि मेरो खबर एकदम ठिक छ हुन त अन्तर्वार्ता तपाईँको तपाईँले मेरो लिन थाल्नुभयो हाम्रो इन्फर्मल कुराकानी पनि एकदम धेरै हुने गर्छ होइन त्यो कारणले गर्दा पनि हामीलाई चाहिँ अब कुराकानी गर्न सहज छ एकदम सहज छ होइन अनि आजको म आएको बग्ने त है म हजुरलाई अरे ठिक छ तपाईँ नै सोध्नु आज चाहिँ है त एकदमै दर्शकहरूलाई धेरै धेरै सुरुमा धन्यवाद दिन चाहन्छु किनभने सपोर्ट गरिदिनु भएको छ माया गरिदिनु भएको छ यो माया यो साथ यो सपोर्ट कहिले पनि भुल्न दिने छैनौँ त्यस कारणले यहाँलाई विशेष विशेष धन्यवाद आज भाग्य नेउपानेकै इन्टरभ्यू आउँदैछ फ्रन्टलाइन नेपालमा एकचोटि हेरिदिनु होला कस्तो लाग्छ कसले तातातो खबर हेर्नुहुन्छ यो तल गएर कमेन्ट गरिदिनु होला भिडियोलाई लाइक गरिदिनु होला सेयर गरिदिनु होला भाग्य नेउपानेका कमी कमजोरीहरू आगामी दिनमा गर्नुपर्ने कामहरू यहाँहरूले भनिदिनु भयो भने मात्रै मैले त्यही अनुसारको गर्नेछु यो कमी कमजोरी छ है भन्नुभयो भने मात्रै मैले सुधार्ने अवसर पाउनेछु त्यस कारणले सबै भनिदिनु हुन म अनुरोध गर्छु र अब चाहिँ तपाईँ बोल्नु है त एकदम काठमाडौँको मौसम एकदम चिसो छ कतिको तातिरहनु भएको छ यो तातातो भनेपछि छिटो छिटो भने यस्तो हो होइन तातातै खाउँ है खाना भनिन्छ नि छिटो छिटो खाउँ है तातै रहेको होइन त्यो भएर तातिरहेछ भन्छु म चाहिँ है ठिकै यो तातातो खबर नाम चाहिँ कसरी जुराउनु भयो यो संयोगै होला होइन कुनै कुनै चिजहरू त्यत्तिकै पनि जुर्छन् है यो चाहिँ एउटा के राख्ने त भन्दाखेरि यही राखौँ न किनभने अलिकति डिफ्रेन्ट पनि छ है त्यही भएर त्यत्तिकै जुरेको नाम हो अहिले त अब तपाईँका भिडियोहरू स्वदेश तथा प्रदेशका कुना कुनामा निकै हेरिन्छन् एउटा सामान्य सडकको मान्छेदेखि लिएर सत्तामा रहनेहरूले पनि तपाईँको भिडियोहरू हेर्छन् होइन हजुर तपाईँले यो युट्युब चाहिँ चलाउने सोच कहाँबाट आयो कहिलेबाट तपाईँले सोच्नुभयो कि म अब युट्युबमा लाग्छु भनेर यो त मैले अरूमा पनि भनिसकेको छु फ्रन्टलाइनमा पनि भनिसकेको छु युट्युब यात्रा मेरो त्यही बेलामा सुरु भयो जुन बेलामा चाहिँ देशमा भूकम्प गएर अप्ठ्यारोमा परेको बेलामा चाहिँ यो बेलामा मैले चाहिँ मिडियामा अलिकति धेरै चाहिँ रहन रहेछ अझै धेरै चिजहरू चाहिँ आउन बाँकी रहेछ त्यो गर्नुपर्छ युट्युबमा हामीले पनि हाम्रो तर्फबाट कति मानिसलाई सपोर्ट गर्न सक्छौँ कतिलाई चाहिँ खुसी दिन सक्छौँ त्यही पनि राष्ट्रको चौथो अङ्ग जस्तो पत्रकारिता पेसालाई हामीले कतिसम्म लान सक्छौँ होइन त्यो विषयलाई लिएर अनि पछिल्लो समय जो टेलिभिजन भन्दा अनलाइन मिडियाहरू चाहिँ स्वदेश अनि विदेशमा धेरैले हेर्नुहुन्छ हाम्रो देशका जुन युवाहरू हुनुहुन्छ उहाँहरूले बाध्यताले विदेश धेरै पस्नु भएको छ उहाँहरूले टेलिभिजनभन्दा पनि धेरै भिडियो युट्युब मार्फतबाट फेसबुकको मार्फतबाट हेर्नुहुन्छ त्यही कारणले यो अनलाइन मिडियामा चाहिँ केही न केही काम गरौँ भनेर यसरी नै सुरुवात भएको सबै अनुसारको माया पनि गरिदिनु भएको छ दर्शकले एकदम आभारी छु यसको लागि त क्वेसन अब हजुरले सोध्नु है त अब अहिले चाहिँ म के देख्छु भने तपाईँको भिडियोहरू हेरेपछि ठुला मिडिया हाउसहरूले पनि बेला बेला गर्थे बाढी पहिरो आग लागि हुँदाखेरि सहयोग जुटाउने काम पहिला हुँदै आएको थियो हजुर
अहिले तपाईँले पनि कहीँ कोही अप्ठ्यारोमा परेको मान्छेको बारेमा सुन्दा देख्दा भेट्दा त्यो खालका भिडियोहरू तपाईँले बनाउनुहुन्छ र सहयोग निकै राम्रो रकम उठ्ने गर्छ होइन थुप्रैलाई तपाईँले अहिलेसम्म सहयोग गर्नुभयो कतिको जीवन बचाउनु भयो होइन हजुर अहिलेसम्म भन्नुहोस् त भन्नुहोस् अहिलेसम्म एउटा सरकारले गर्नुपर्ने निकै ठुला मिडियाहरूले जिम्मेवार रूपमा चाहिँ गर्नुपर्ने जुन काम थियो त्यो एउटा व्यक्तिले तपाईँले गर्नुभएको छ होइन झन्डै अहिले केही हिसाब राख्नुभएको छ झन्डै तपाईँको आफ्नो हातबाट मात्रै कति रकम चाहिँ हस्तान्तरण गर्नुभयो होला त्यो मेरो मैले यसो गर्छु कस्तो भने रकम मेरो हातमा लिन म एकदमै चाहदिनँ म एउटा पुल बन्न चाहन्छु एउटा दुखीलाई र एउटा समाजसेवीलाई जोड दिने चाहिँ पाटो गर्छु है त्यस कारणले हरेक भिडियोहरू मैले दुःख पाएकै मान्छेहरूको लिएको छु है त्यो कारणले धेरै भयो होला मलाई त थाहा नै हुँदैन म जस्तै एउटा बिमारी हस्पिटलमा गएर रिपोर्टिङ गर्छु उसलाई सहयोग गरिदिनु पऱ्यो है भनेर उहाँको ब्याङ्क एकाउन्ट नम्बर राखिदिन्छु र पछि गएर सोध्छु कति रकम सङ्कलन भयो भन्दा मैले बिचबिचमा अपडेट दिइरहेको छु पछि 50-60-70-80 लाख रुपियाँ भयो भन्नुहुन्छ है त्यस कारणले एकदमै करोडौँमै भयो किनभने मलाई चाहिँ करोड त धेरै 4-5 करोड भन्दा पनि माथि गइसकेको छ किनकि समीर तामाङकै लागि 80 लाख रुपियाँ कलेक्सन भयो अस्ति भर्खर खड्गबहादुर जोगीको लागि गरेँ त्यहाँ 70 लाख भयो एलिसना राईको लागि 60-55 लाख रुपियाँ भयो त्यस्ता धेरै छन् अहिले अब कृष्ण ओली भाइकै लागि तात्तातो खबर हेरेर रकम पठाउनु हुने 30-35 लाख जति चाहिँ म भाग्य भाइलाई नै पठाउँछु तपाईँकै हातबाट दिन्छु भन्नुभयो प्रत्यक्ष रूपमा त्यो भयो अप्रत्यक्ष रूपमा उहाँको ब्याङ्कमा कतिले हालिदिनु भयो त्यस कारणले म चाहिँ के भन्छु भने यो सबै हात चाहिँ दर्शकको दर्शकले यति ट्रस्ट गरिदिनुहुन्छ विदेशमा बस्नुभएकोले यति माया दिनुभएको छ यति जुन चाहिँ साथ दिनुभएको छ जुन म जीवनमा भुल्न सक्दिनँ होला मैले गरिब दुखीको आँखामा आँसु देख्दाखेरि मेरो मन पग्लिएर म जुन भिडियो बनाउँछु त्यो भिडियोमा मलाई कता कति डर लाग्छ कसै यो दुखी परिवारलाई मैले खुसी पो दिन सक्ने हो कि होइन भनेर त्यो भिडियो हाल्न नपाउँदै भगवान् जस्ता दर्शकहरूले यति छिटो सपोर्ट गरेर त्यो परिवारलाई खुसी दिनुहुन्छ ती अप्ठ्यारोमा परेका नेपालीलाई खुसी दिनुहुन्छ त्यही आत्मसन्तुष्टिको कारणले आज धेरै काम गर्ने अवसर पाएको छु आगामी दिनमा अझै धेरै गर्नु छ जस्तै धेरै चिजहरूलाई ल्याउन बाँकी छ अझै धेरै चिजहरू गर्न बाँकी छ त्यो त अब बिस्तारै होइन त निश्चय नै यो एउटा खुसीको कुरा हो र के मलाई पनि भन्न मन छ भने धेरैले युट्युबलाई हेर्ने नजर अलिकति फरक छ तपाईँले पनि अरू भिडियोमा भन्नुभएको छ कि युट्युबमा भिडियो राखेपछि मान्छेले कमाउनकै लागि चाहिँ भिडियो राख्यो एउटा डलर कमायो भन्छन् तर डलर कमाउने मात्रै होइन त्यहाँभित्रका दुःखहरू अनेक छन् त्यसमा यस्तो हुन्छ कस्तो हुन्छ भने मेरो भिडियोमा चाहिँ त्यस्तो नकारात्मक कमेन्ट छँदै छैन है अब मैले अरूलाई पनि नराम्रो देख्दिनँ सबैको आआफ्नो भूमिका छ है तर दर्शकले यहाँहरूले राम्रो काम गर्नुभयो भने दर्शकहरूले राम्रै कमेन्ट गर्नुहुन्छ है दर्शकहरूले चाहिँ कस्तो छ भने मेरोमा कमेन्टले नै मेरो ऊर्जा दिन्छ है भिडियोमा आएको लाइकले अनि ती दुखी र गरिबको जुन मैले भिडियो ल्याउँछु उहाँहरूलाई भएको सपोर्ट नै मेरो लागि सबैभन्दा ठुलो ऊर्जा हो म हेर्दाखेरि एकदमै दुब्ले छु सिकुटे छु है एकदमै धेरै मोटरसाइकलको यात्रा हुन्छ एकदमै दुःखकर कस्तो कस्तो पहाडी जिल्लाहरूमा पुगिरहेको हुन्छ कति हिँड्नुपर्छ कति गर्नुपर्छ है तर मलाई त्यो पछाडिको एउटै मात्रै ऊर्जा हो जुन दर्शक हो मलाई कसैको स्पोन्सरमा मैले आजसम्म हिँडेको छैन है मैले भनिरहेको छु कुनै पनि चाउचाउ कम्पनी कुनै पनि फ्याक्ट्रीले कुनै पनि स्पोन्सर दादाले चाहिँ तपाईँको एड हालेर गरेको छैन आजसम्म है एड पाए त धेरै राम्रो हुन्थ्यो किनकि मैले पनि त्यो टिमलाई लिएर जान सक्थेँ त्यो जति बनाउनु पर्ने क्वालिटीको भन्दा राम्रो भिडियो बनाउन सक्थेँ होला एक दिन बस्ने ठाउँमा 3 दिन बसेर भिडियो बनाउँथेँ होला तर त्यो चाहिँ छैन तर त्यसको आशामा मलाई एड भएन भनेर भिडियो बनाएर नबनाइबस्ने त कुरो पनि भएन होइन बरु जति बनाउँछु भनेर हिँडिरहेछु बनि पनि रहेछ र युट्युबलाई हेर्ने नजर नराम्रो भन्ने त छैन त्यति धेरै छैन होइन कतिपय दर्शकहरूले चाहिँ भन्नुहुन्छ अब यो इन्टरभ्यू लिए बापत चाहिँ भाग्य नपानेको भिडियो हाले बापत चाहिँ फ्रन्टलाइनले कति कमाउन डलरको बारेमा गर भन्ने पनि आउँछ तर यहाँले चाहिँ मलाई यो भाग्यको बारेमा जान्नका लागि है यो भिडियोबाट कति कमाइ हुन्छ यो कुरा उहाँहरूलाई थाहा हुँदैन तर भिडियोबाट धेरैमा धेरै भए 3,000 नेपाली होला 5,000 नेपाली होला कतिले हेर्ला होइन त्यसमा तपाईँको आफ्नै चार्ज हुन्छ बिहानदेखि मसँग आउनुहुन्छ एडिटिङमा पैसा दिनुहुन्छ होइन केही रकम आउला त्यो कारणले युट्युबबाट एकदमै धेरै पैसा कमाइ हुन्छ भन्ने सोच चाहिँ दर्शकहरू कतिले राख्नुभएको छ कतिले त राख्नु पनि भएको छैन यो एकदमै भ्रम हो धेरै पैसा कमाइ हुने भएको भए यहाँ अहिले सबै यही क्षेत्रमा लाग्नुहुन्थ्यो होला होइन यो यहाँहरूलाई म भन्न चाहन्छु र तातो खबरको विषयमा मलाई के चाहिँ भन्न मन लाग्छ भने भाग्यले
एकदमै धेरै पो कमाएको छ कि वा यति धेरै ठाउँमा जान्छ, कोही गरिब दुखीसँग पैसा पो लिन्छ कि वा भनेर पनि कतिमा भ्रम हुन्छ है। त्यो बारेमा पनि क्लियर बनाउनु पर्ला, क्लियर गरिदिनु पर्यो। कतिले मलाई फोन गर्ने बित्तिकै भन्नुहुन्छ ए मेरो छोराको राम्रो प्रतिभा छ, मेरो घरमा आएर इन्टरभ्यू लिइदिनु, म तपाईँहरूलाई चार्ज दिन्छु, कति चार्ज तिर्नुपर्छ भने कति त डराएर भन्नुहुन्छ, तपाईँको पर्सनल चार्ज चाहिँ कति छ नि भन्नुहुन्छ है। मलाई चाहिँ म त्यो बेलामा एउटै एन्सर दिन्छु, तपाईँको छोराको प्रतिभा राम्रो छ, तपाईँको घरको प्रतिभा राम्रो छ, तपाईँको प्रतिभा राम्रो छ भने प्रतिभाको चाहिँ एउटा म ऊ दिन्छु, त्यो प्लेटफर्म दिन्छु होइन, कदर गर्छु होइन, तर त्यो चार्ज चाहिँ आजसम्म लिएको छैन, लिँदिनँ पनि भन्छु है। धेरै त्यस्ता प्रतिभाहरू भेटियो यो वर्षमा होइन, एक वर्ष डेढ वर्षको अन्तरालमा। त्यही कारणले म अनुरोध गर्न चाहन्छु दर्शकहरूलाई, फुलको आँखामा फुले संसार भने जस्तो यो अनलाइन मिडियाबाट चाहिँ धेरै पैसा कमाइ हुन्छ यस्तो हुन्छ त्यस्तो चाहिँ एकदमै नसोचिदिनु होला। एकदमै गरिबै हुन्छ नेपाली युट्युबरहरू, एकदमै गाह्रै हुन्छ, एडहरू एकदमै कमी हुन्छ। यसको बारेमा त मैले मेरो भाग्य नै पनि च्यानलमा मैले कति कमाउँछु भन्ने कुरा नै देखाइदिइसकेको छु, त्यो पनि यहाँहरूले हेरिदिनु होला होइन, सोध्नु। अनि यहाँले चाहिँ एउटा ट्रेन्ड बनाउनु भयो, अहिले भन्नुभयो कि झन्डै 5-6 करोड जति चाहिँ धेरैलाई सेवा गरिसक्नुभयो भनौँ न, तपाईँको कारणले त्यत्रो रकम चाहिँ उठिसक्यो, एउटा राम्रो ट्रेन्ड हो यो होइन। अरूले पनि अहिले पछ्याउन थालेका छन्, के भन्न थालेका छन् भने हरेक ठाउँ ठाउँमा चाहिँ भाग्य नेपाली जस्ता युट्युबरहरू यस्तो पत्रकार हुनुपर्छ भन्ने कमेन्ट आउन थालेको छ होइन। एकजना व्यक्तिले गरिब दुखी अप्ठ्यारोमा परेकालाई 5-6 करोड रुपियाँ उठाउन सफल हुनुभयो, त्यो ट्रेन बसाल्दा भनौँ न एउटा गर्व नै लाग्ने कुरा हो होइन, कस्तो लाग्छ सम्झेर? एकदमै ल्याउँदाखेरि एकदम खुसी लाग्छ मलाई। कस्तो लाग्छ भने मैले पहिले प्रतिभाहरूको इन्टरभ्यू लिँदाखेरि ओहो मैले गीत गाउने गायकको इन्टरभ्यू लिने भन्दा अशोक दर्जी सम्झिन्छु, एकदमै आनन्द लाग्छ किनभने अशोक दर्जी जस्तोलाई ल्याउन पाएँ होइन। त्यसै गरी कुनै दुःखी अप्ठ्यारोमा परेको नेपालीलाई बचाउन पाएँ भन्दाखेरि समीर तामाङ र खड्गबहादुर जोगी जस्तोलाई सम्झिन्छु म, उहाँहरूलाई केही न केही रकम सङ्कलन गरेर उहाँहरूको परिवारलाई राहत दिएँ। आज त यस्तो भएको छ कि कोही बिमारीले कल गर्ने बित्तिकै बिमारीको कल आउने बित्तिकै चाहिँ भाग्य आइदिनु पर्यो भन्नेसम्म भएको छ है। त्यो कारणले एउटा आशा चाहिँ बनेको छ, यो आशा अब सबै मिडियाकर्मीहरू यसको फलो गर्नुभएको छ, एकदमै राम्रो हो किनकि राम्रो चिजको फलो गर्नु एकदमै धेरै राम्रो हो। जस्तै तपाईँमा चाहिँ यो मलाई यो ड्रेस मन पऱ्यो भने मलाई भरे गरेर चाहिँ यो सिलाउनु मन लाग्छ नि त, किनभने यो फलो गरे पनि राम्रो चिजको फलो गरेको हो नि त होइन। अब तपाईँको नराम्रो चिजको फलो गर्नु चाहिँ एकदमै नराम्रो हो, तर राम्रो चाहिँ एकदमै गर्नुपर्छ। तपाईँ झापाको मान्छे, सुदूरपूर्व झापाको मान्छे, भिडियो बनाउनका लागि तपाईँ सुदूर पश्चिमको बाजुरासम्म पुग्नुभयो, मारदडीमा पुग्नुभयो, तपाईँ त मेरो घर आँगन होइन, अगाडिको बाटो खोला नाला होइन, त्यहाँका रोड, त्यहाँसम्म पुगेर तपाईँले ध्रुव विकलाई समेत काठमाडौँमा ल्याउनु भयो, म त हेरेको हेरेको होइन, यस्तो कस्तो अनुभव रह्यो सुदूरपश्चिमको बाजुरासम्म पुग्दाखेरि? है अनुभव त यो अनुभवै मेरो त सबैभन्दा ठुलो सन्तुष्टि हो, किनभने म देशका हरेक ठाउँहरूमा घुम्छु नि, मलाई अझै के चिज ल्याउन मन छ भने हाम्रो देश प्राकृतिक रूपमा यति सुन्दर छ जुन क्यामेरामा आएको छैन है। एक ठाउँको जिल्लाको मान्छेले अर्को ठाउँको जिल्लाको प्रचार प्रसार कमी भएको छ है। हामी सीमित ठाउँ मात्रै जोम्छौँ, पोखरा चितवन मात्रै घुम्छौँ, तर हरेक जिल्ला चाहिँ सुन्दर छन् है, यहाँ घुम्न योग्य ठाउँ छन्। जस्तै मैले केही समय अगाडि पूर्वको ताप्लेजुङको फुङफुङ्गे झरनालाई देखाएको थिएँ है, त्यो झरना हेर्दाखेरि स्वर्ग पुगे जस्तो लाग्छ मलाई चाहिँ है। त्यस्ता कति छन् जुन मिडियामा आएका छैनन्, त्यो एउटा आनन्द मिल्छ। अनि दोस्रो कुरो प्रतिभाहरूको कुरा गर्नुभयो तपाईँले, जस्तै म बाजुरा पुगेँ, म धेरै ठाउँ पुगेँ होइन, त्यो ठाउँमा पुगिराख्दाखेरि चाहिँ के भने उहाँहरूलाई पनि केही राम्रो होस् भनेर के भने एउटा आशा हुँदो रहेछ। जस्तै एउटा बिमारीले कल गर्नुभयो भने तपाईँ बाँच्नुहुन्छ, तपाईँलाई बचाउन हामी सबै सपोर्ट गर्छौँ भनेर उहाँको 10% रोग त त्यतिकै फालिन्छ जस्तो लाग्छ मलाई, किनभने एउटा कन्फिडेन्स हुन्छ नि, त्यो कन्फिडेन्स चाहिँ यति छिटो बढ्छ नि है। त्यही कारणले अब मैले त अशोक दर्जी जस्ता 2-4 जनालाई ल्याउन पाएँ, तर अरू अशोक दर्जी जन्मिन त आफैमा पनि कन्फिडेन्स हो नि त। रोडमा गीत गाउने अरू कोही व्यक्ति छन्, भाइ छन्, त्यस्ता छन् भने उहाँहरूलाई भोलिको हाम्रो भविष्य पनि छ है। हामी रोडमै भए पनि सबैले सपोर्ट गर्नु हुँदो रहेछ, अहिले धनी गरी भनेर हेला छैन है, त्यो भन्ने एउटा त्यो बानी चाहिँ बस्यो, एकदमै ह्याप्पी छु त्यसमा चाहिँ। पश्चिमको भाषा बुझ्नुहुन्छ? बुझ्दिनँ, तर पश्चिमको गीतहरू दामी लाग्छ, पैया गुरन लगा होइन, यस्तै यस्तै काफल पाकेको यहाँहरू जो म एकचोटि त्यही बाजुरासम्मको बस यात्रामा त्यहाँनेरि गाएका त्यहाँका गीतहरू है, पश्चिमेली जुन देउडा भाकाहरू साँच्चै नै मन छुन्छ मलाई। के भने पूर्व गयो भने पूर्वेली भाकाले है, पश्चिम गयो पश्चिमेली है, जताको एउटा हामी नेपाली लिम्बू भाषाको गीत सुन्यो त्यही राम्रो, तामाङ सेलो
उति नै राम्रो नेपाली जुन अहिलेका गीत सङ्गीतहरू है त्यो कारण जता गए त्यति राम्रो चाहिँ छ है गीत सङ्गीतहरू एकछिन अघि तपाईँले महत्त्वपूर्ण कुरा भन्नुभयो जस्तो कि हामी प्रचलित रुटहरू सुनिएका जो नामहरू छन् देशका मुस्ताङ भनौँ पोखरा भनौँ प्रचलित ठाउँहरूमा हामी जान्छौँ तर नामै नसुनिएका ओझेल परेका थुप्रै ठाउँहरू छन् जस्तो कि बाजुराको बढी मालिका बुढी नन्दा असमको रामा रोशन त्यसै गरी बझाङको सुरमा सुरमा ताल लगायत हाम्रा देशमा थुप्रै थुप्रै ठाउँहरू छन् जो चाहिँ अझै मिडियामा आउन सकेका छैनन्। अब तातातो खबरले चाहिँ के सोच्छ तातातो खबरले यी ओझेल परेका ठाउँहरूलाई हिजो प्रतिभालाई ल्याउँथ्यो अब ठाउँहरूलाई ल्याउने कुरा पनि होइन छ कन्टिन्यू छ अहिले मैले पछिल्लो केही बेलामा मैले देखाएकै पनि छु है ताप्लेजुङको फुङफुङ्गे झरना देखाएको थिएँ त्यसपछि ओखलढुङ्गा शङ्खासभातिरको जुन गुफा पोखरीलाई देखाएको थिएँ लगायत धेरै चिजहरू देखाउनु बाँकी छ अरू अरू धेरै हुनुहुन्छ उहाँहरूले देखाउँदै हुनुहुन्छ बिस्तारै हुँदै जाने कुरा हो घरमा हिँड्दै जाँदा आँगन सफा हुँदै जान्छ त्यहाँका दुबोहरू मर्दै जान्छन् अनि त्यो आँगन जस्तो बन्दै जान्छ भने जस्तो भोलि काम गर्दै जाँदाखेरि देखिँदै जान्छ किनभने एउटा क्यामेराको खोलिँदै जाँदाखेरि भिडियो खिच्दै जान्छ ती कुराहरू अपलोड हुँदै जान्छन् दर्शकहरूले हेरिदिँदै जानुहुन्छ त्यही अनुसारको कन्टिन्यू नै हुन्छ होइन त निश्चय नै यो तपाईँ हामी सबैको कर्तव्य हो हामीले हाम्रो देश घुम्नपर्छ हाम्रो देशमा थुप्रै यस्ता सुन्दर ठाउँहरू छन् जहाँ थोरै पैसा खर्च गर्दाखेरि हामी हाम्रो देशको सुन्दरता लिन सक्छौँ 20,000-25,000 खर्च गर्दाखेरि हामी निकै सुन्दर ठाउँ पुगेर स्वर्ग पुगेको महसुस गर्न सक्छौँ यहाँ 20,000 तर विदेशमा जाने हो भने कम्तीमा 1.5-2 लाख रुपियाँसम्म खर्च गर्नुपर्ने हुन्छ यो आन्तरिक पर्यटकको कुरा चाहिँ हामी हाम्रो देश घुमौँ भन्ने चाहिँ मलाई पनि लाग्छ किन लाग्छ भने पहिले छिमेकी चिनौँ अनि मात्रै गाउँले चिनौँ अरू अरू ठाउँ चिनौँ किनभने मर्दा पर्दा चाहिने त त्यही हो नि भने जस्तो पहिले देशको बारेमा चिनौँ कसैले मलाई चाहिँ इलामको बारेमा सोध्यो भने मैले दुई शब्द इलामको बारेमा बोल्न सकौँ अनि पो म नेपाली त अनि पो मेरो देश नेपाल हो त होइन त त्यो कारणले हामी विदेशको लोभमा त हुन्छौँ किनभने अलिक टाढाको चिज अलिक महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ होइन तर घुम्न संसार घुम्ने एउटा घुम्नु भनेको एउटा अनुभव हो त्यहाँबाट धेरै कुरा सिकिन्छ है घुमाइ त जुनै ठाउँ पनि म भन्छु नि कन्ट्री नै मात्रै घुम्नुपर्छ भन्ने छैन अब बाहिर आउट अफ कन्ट्री पनि घुमे पनि हुन्छ है तर स्वदेश घुम्नुको मजा चाहिँ छुट्टै छ जस्तो लाग्छ किनभने एउटा नेपालीपन छ नि त कसैले गर्यो भने ओहो दाई हेलो दाई हजुर यता भाइ भन्दै घुमिन्छ त्यहाँ टिपिकल नेपाली भाषा हुन्छ हाम्रो भाषा हाम्रो जुन तरिकाले घुमिन्छ त्यो अर्कै मजा हुन्छ होइन त निश्चय नै तपाईँले भनेको कुरा मैले यो दसैँ र तिहारको बिचमा महसुस गर्न पाएँ एक महिना लामो समय म घुमेँ रारा घुमेँ त्यसै गरी बाजुराका विभिन्न ठाउँहरू असमको रामा रोशन त्यसै गरी मुगु रारा सुर्खेतको बुलबुल ताल लगायत थुप्रै ठाउँहरू मैले घुमेँ त्यो घुम्दाखेरि मलाई त्यही महसुस भयो कि हामीले हाम्रा ओझेलमा परेका ठाउँहरूको बारेमा जतिसक्दो बढी मिडियामा ल्याउन प्रचार गर्न जरुरी छ प्रमोट गर्न जरुरी छ देश घुम्न जरुरी छ भन्ने मलाई महसुस भयो निश्चय नै हामी पनि त्यो खालको भिडियोहरू बनाएर ल्याउने नै छौँ त्यो क्रममा नै छौँ। अब तपाईँतिर जाउँ तपाईँले चाहिँ दाङको विकट विकट ठाउँसम्म पुगेर चन्द्रवीर ओलीको मा घरमा पुगेर सहयोग गर्नुभयो त्यहाँ चन्द्रवीर ओली मार्ग नै बनाउनु भयो जुन चाहिँ सरकारले बनाउने कुरा थियो आखिर जिम्मा त होइन तर एउटा व्यक्तिले पनि त्यो महत्त्वपूर्ण भूमिका खेल्नुभयो चन्द्रवीर ओलीको त्यो घर पुग्दाखेरिको होइन तपाईँले चन्द्रवीर ओलीको दुईचोटि चाहिँ भिडियो बनाउनु भयो अलिकति त्यो अनुभव सुनाउनु हामी म केही कामहरू चाहिँ एउटै भिडियो दुई तिनचोटि हाल्छु जस्तै पछिल्लो समय कृष्ण ओली भाइको घरमा तिनचोटि गइसकेँ एक हप्ताको अन्तरालमा त्यो किन जानु पर्थ्यो भने सहयोगी दाताहरूले चाहनु भएको थियो कृष्ण ओलीको अपडेट दिनु पऱ्यो भाग्य भाइ त्यो अवस्था देखाउनु पऱ्यो हो त्यही हो चन्द्रवीर जुन ओली बुवाकोमा म गएँ नेपालमा यस्तो पनि बुवा हुनुहुन्छ जसले 74 वर्षको उमेरमा 2 किलोमिटर बाटो खन्नुभयो हुन त हेर्ने कथामा आइसकेको थियो है फेरि मैले नै ल्याएको होइन विद्या चापागाई दिदीको जुन त्यो देख्ने बित्तिकै मेरो आँखा रसायो मैले पनि यो भिडियो बनाउनुपर्छ होइन अडियन्ससम्म पुर्याउनुपर्छ भने अनि त्यस पछाडि 1,13,000 कति रकम चाहिँ 700 कति रकम चाहिँ सपोर्ट उहाँलाई मेरो तर्फबाट तातो खबर हेर्ने दर्शकको तर्फबाट सपोर्ट गर्न पाएँ एकदमै खुसी छु किनभने चन्द्रवीर ओली बुवा जो चाहिँ नेपालको लागि 2 किलोमिटर बाटो खन्ने बुवाको लागि मैले पनि सहयोग गर्न पाएँ उहाँसँग मैले पनि दुईचोटि भेट्न पाएँ उहाँले खनेको बाटो हिँड्न पाएँ उहाँसँग फोटो खिच्न पाएँ उहाँलाई सहयोग गर्न पाएँ उहाँको बारेमा विभिन्न कुराहरू चाहिँ मिडियामा ल्याउन पाएँ एकदमै ह्याप्पी भएँ त्यही भएर म दाङ दुईचोटि पुगेँ दोस्रो पटक चन्द्रवीर ओली मार्ग भन्ने एउटा साइन बोर्ड नै लिएर पुग्नुभयो त्यो कारण चाहिँ के थियो भने मलाई धेरैले फोन गरेर सोध्नुभयो म दाङ आएको थिएँ चन्द्रवीर बुवालाई भेट्न चाहन्थेँ भन्नुभयो तर उहाँको घर जाने बेलामा त्यो बाटो खनिएको छ तर बोर्ड राख्ने को
थिएन बोर्ड त्यहाँ कहाँबाट छिर्ने कसो गर्ने मैले सोचेँ एउटा सानो बोर्ड राखिदियो भने त भिडियो हेर्नु हुनेले त बुवालाई भेट्न जानुहुन्छ नि त है त्यो कारणले त्यो बोर्ड राखिदियो अनि बोर्डको नाम के राख्ने त भन्दा चन्द्रवीर ओलीले बाटो खन्नु भयो भने चन्द्रवीर मार्ग राखिदिउँ होइन त्यो नामाकरण गरेर त्यो राखिदिएको त्यो मार्गको एउटा त्यो नाम भन्दा पनि उहाँको घर जान चाहिँ सहज होस् जुन दर्शकहरूलाई भनेर चाहिँ एकदम मार्मिक मार्मिक खालका भिडियोहरू तातो खबरमा आउने गर्छन् र आफ्नो तपाईँले पर्सनल च्यानलमा पनि राख्नुहुन्छ. केही दिन अगाडि मात्रै एकजना ट्विन तान्ने एकजना बुवाको बारेमा बनाउनु भएको थियो होइन, बडो मार्मिक लागेको थियो मलाई, जसले ट्विन तान्दा तान्दा जसका औँलाहरू नै हातका औँलाहरू नै बाङ्गिएका थिए. तपाईँले उहाँलाई कसरी भेट्नुभयो, कसरी फाइन्ड आउट गर्नुभयो? यो कृष्ण ओली भाइ ट्विन तान्नेको भिडियो मैले पहिलोचोटि लिएको होइन, अरूले नै लिइसक्नु भएको थियो, तर मेरो फेसबुकमा यति धेरै म्यासेज आयो क्या, भाकी भाइ तपाईँ जानु पऱ्यो, तपाईँ जानु पऱ्यो, तपाईँ जानु पऱ्यो भनेर आयो. मैले हेर्दै गएँ होइन, त्यो भिडियो बनाउनै पर्छ जस्तो लाग्यो. कतिपय भिडियो चाहिँ मिडियामा ल्याउनै पर्छ जस्तो लाग्छ मलाई है, ती चिजहरूलाई देखाउनै पर्छ जस्तो लागेर चाहिँ म त्यहाँ पुगेँ. पुगेर उहाँको जीवनलाई निहालेर हेरेँ होइन, जिन्दगी 80-82 वर्षको उमेरसँग सङ्घर्ष गर्दा पनि यो अवस्थामा हुनुहुन्छ है, जीवनलाई के चाहिँ रहेछ त होइन, एउटा जन्मेदेखि कहिले हली बने भन्नुभयो, कहिले खेत जोतेँ अरूको, कहिले के गरेँ, कहिले भारी बोकेँ, अहिले 80-82 वर्षको उमेरमा एउटा बिमारी छोरालाई पाल्नका लागि तुइन तान्दैछु बाबु भन्नुभयो. वारीदेखि पारीसम्म मान्छेलाई दुःख गरेर तानेको 5 रुपियाँ 10 रुपियाँ हुन्छ, त्यही पनि कसैले त 500-1000 रुपियाँ पैसा देखाउँछन् त्यो साट्ने हुँदैन अनि फ्रीमा सारिदिन्छु भन्नुभयो. उहाँको त्यो दुःखलाई त हामीले आँखाले मात्रै निहाल्यौँ, मनमा कता कति चस्स पर्ने खालको छ दुःख, तर उहाँ भोग्नेलाई त्यो एकदमै ठुलो गइरहेछ, किनभने उहाँ हिँड्न सक्नुहुन्न, एकदमै दुःखले हिँड्नुहुन्छ. 82 वर्षको उमेर एउटा वृद्ध भत्ता खाएर बस्ने उमेर हो, तर उहाँलाई वृद्ध भत्ता यस्ता उस्ता केही पनि सुविधा रहेन रहेछ. उहाँकै ती चिजहरूलाई, ती मागहरूलाई, ती पुल मुनि बसेको घरलाई देखाएर चाहिँ उहाँको लागि केही पहल गरौँ, ती सहयोगी मनसम्म पुर्याउँ उहाँको भिडियो भनेर मैले केही आर्थिक सहयोग 36-37 हजार रुपियाँ रकम लिएर अनि उहाँलाई केही हौसला पनि दिउँ. हामी छौँ है तपाईँको बुवा, हामी पनि छोरा हौँ, हामीले पनि तपाईँलाई केही सपोर्ट गर्न सक्छौँ भनेर केही उहाँलाई आश्वासन दिएर, र उहाँलाई त मैले भनेको छु तपाईँ अब पुलमुनि धेरै दिन बस्नै पर्दैन, म छिट्टै दाताहरू खोज्छु र घर बनाइन्छु पनि भनेको छु. त्यो अभियान सुरु भइसक्यो, सुरु भइसकेको छ र दाता जो पाइसकेको छु मैले, उहाँको ब्रेकिङ भिडियो लिएर आउनेछु. उहाँको घर बन्दैछ है, मैले त्यहाँको वडाध्यक्षहरूसँग पनि कुरा गरिसकेको छु, अब तपाईँले जग्गाको उपलब्ध गराइदिनु होला, म दाता खोजेर घर बनाइन्छु. किनभने भगवान् जस्ता दर्शक हुनुहुन्छ नेपालमा, कसैको दुःखलाई देखिसक्नुहुन्न, उहाँहरू आतिएर रकम पठाउनुहुन्छ र यसो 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 भनेर सहयोग गरिदिनुहुन्छ. उसलाई यति यसलाई यति त्यसलाई त्यति रकम दिनु भन्नुहुन्छ र सहयोग गरिदिनुहुन्छ. उहाँहरूलाई त धेरै धेरै धन्यवाद. र बुवाको लागि पनि भइसकेको छ, अब लगभग उहाँको लागि सहयोग भयो भने उहाँको छोरा जो छाहारे रोग जस्तो रोगबाट पीडित हुनुहुन्छ, उहाँको हस्पिटल के हो थाहा छैन होला, पुलमुनि सुतेर आफ्नो जीवन बिताउनु भएको छ. उहाँलाई एउटा हस्पिटलमा रहेर चेक गराएर केही न केही उपचार गरियो भने पनि अझ राम्रो हुने थियो भन्नेमा छु म. अब यो अत्यन्तै खुसीको खबर हो, संसारमा नेपाली मात्र एउटा त्यस्तो जाति होला जहाँ कसैलाई दुःख परेको देख्दाखेरि संसारभरिका नेपालीहरूको हात उठ्छ, तर विदेशमा चाहिँ के छ भने यहीँ पनि नेपाल घुम्न आउने विदेशीहरू एउटै टेबलमा बस्दाखेरि, गर्लफ्रेन्ड बोयफ्रेन्ड बस्दाखेरि भनौँ, उनीहरूसँगै बस्दाखेरि पनि आफआफ्नो बिल तिर्छन्, उनीहरूमा हामीले देख्दाखेरि कुनै प्रकारको आत्मीयता नभए जस्तो होइन, कस्तो अर्कै खालको चाहिँ त्यही भएर त संस्कार छ. हामी नेपाली मन नेपालीपन भन्छौँ नि है, जो अरू देशमा छैन होला, हामी 2-3 करोड पपुलेसन मात्रै छौँ तर छरिएका छौँ है, नेपाली नपुगेको ठाउँ नै छैन है, तर हामी एकजुट बन्नुपर्छ भने हामी एउटै जिल्ला होइन एउटै ठाउँमा छौँ जस्तो लाग्छ, एउटै सानो च्यानलभित्र पनि हामी एकजुट बनेर सपोर्ट गर्छौँ, एउटै परिवारमा परेको दुःखलाई 192-95 देशमा रहेका नेपालीहरू कुन कुन देशमा छरिएर बस्नुभएको छ, नेपालीहरू एकजुट बन्नुहुन्छ है, त्यो एकता त सब दुनियाँसँग, त्यही भएर त हामीले विश्व युद्ध जितेको इतिहास छ नि होइन त. निश्चय नै एकदम खुसीको कुरा हो यो, हामी नेपालीहरूले नेपाल बनाउनका लागि एकजुट नभएर त्यो सम्भव नै छैन होइन. तपाईँले चाहिँ एकदमै नयाँ नयाँ पात्रहरूलाई, प्रतिभाहरूलाई ल्याउनुहुन्छ, ती प्रतिभाहरू पनि निकै हिट हुन्छन्, अब नाम लिनुपर्दा सुनिल छिदाल हजुर, त्यसै गरिकन अरू थुप्रै भाइहरू छन्, बाल प्रतिभाहरू छन् होइन, जसलाई चाहिँ निकै चर्चामा ल्याउनुभयो, सानो एउटा सानो उमेरकादेखि लिएर ठुलो उमेरसम्मका भनौँ सबैलाई निकै चर्चित बनाउनु भयो. तपाईँले कसरी चाहिँ छनौट गर्नुहुन्छ यी प्रतिभाहरूलाई?
के गर्छ भने अब कलहरू धेरैको आउँछ है, कतिपय त राम्रो स्वर नभए पनि अशोक दर्जी चल्यो, सुनिल छिदाल चल्यो, म पनि चल्छु कि भन्ने आशाले पनि कतिले कल गर्नुहुन्छ। उहाँहरूलाई मैले मेरो तर्फबाट एकदमै राम्रो सुझाव सल्लाह दिन्छु है, किनभने सबै यो क्षेत्रका लागि फिट नहुन सक्नुहुन्छ। जो फिट हुनुहुन्छ उहाँहरूलाई सपोर्ट गर्ने हो हामीले है, जुन सामान चाहिँ पसलमा बिक्री हुन्छ त्यही सामानलाई ल्याउने हो है। भन्नु मतलब कोही मानिस चाहिँ आफ्नो प्रतिभा देखाउन पाएको छैन भने उहाँहरूलाई हामीले देखाउने हो है। अब यो क्षेत्रमा जस्तै जुन पत्रकारितामै होस् या कलाकारितामै होस् या गायकमै होस् होइन, या रहरले भन्दा पनि आफ्नो प्यासनले अघि बढ्ने हो। त्यस्ता प्यासन भएकाहरूलाई, त्यस्ता जो चाहिँ समर्पित गर्ने, आफ्नो जीवन चाहिँ सङ्गीतमा समर्पित गर्ने तर आर्थिक अवस्था कमजोर भएकाहरूलाई, उहाँहरूलाई सपोर्ट गर्नुपर्छ भनेर त्यही अनुसारको छानिन्छ, दिलले छानिन्छ। त्यस कारणले खासै धेरै मिस्टेक जाँदैन। त्यही भएर आत्माबाट यो उहाँलाई सपोर्ट गर्नुपर्छ है भनेर लागि परेपछि दर्शकहरू आत्मामै हुनुहुन्छ, उहाँहरूले यति सपोर्ट गरिदिनुहुन्छ। त्यही कारणले यसलाई हिट बनाउनु पर्छ है भने हिटै हुनुहुन्छ है। यो भिडियोलाई लाइक गरिदिनु है भन्दाखेरि उहाँहरूले लाइक गरिदिनुहुन्छ, भगवानै हुनुहुन्छ दर्शकहरू। म एक्लैले यो काम सम्भवै थिएन, जसरी अशोक दर्जीको मैले पहिलो इन्टरभ्यू लिएँ अरे, त्यो इन्टरभ्यूलाई दर्शकले नहेरिदिएको भए, त्यति धेरै भाइरल नभइदिएको भए सायद झापाकै रोलमा हुन्थ्यो त्यो भाइ। अरू धेरै प्रतिभाहरू, सुनिल छिदाललाई नै हेर्नु न, उहाँको त्यो भिडियोलाई दर्शकहरूले नमन पराइदिएको भए भाग्य न्युपानेले मात्रै ठेलेर केही पनि हुनेवाला थिएन। त्यो सबै हात दर्शकै हो। तपाईँले दर्शकलाई भगवान् भन्नुहुन्छ, दर्शकहरूले तपाईँलाई भगवान् भनेर टिप्पणी गरेका छन्, कमेन्ट गरेका छन्, कस्तो लाग्छ पढ्दाखेरि? एकदमै खुसी लाग्छ। दर्शकहरूले दिएको सकारात्मक कमेन्ट हेर्दा त म भन्छु नि, सबैभन्दा ठुलो ऊर्जा भनेकै हौसला हो है। म कसैले भने नि, एउटा गेममा हारिसकेको टिमलाई हौसला दिँदाखेरि जित्छ है। मरिसकेको मान्छे, गोली लागेर मर्न आँटेको मान्छेलाई पाँचजनाले गर त बाँचेस्, यस्ता मान्छे त यस्तो गोली, दुई गोली लाग्दै कोही मर्छ त बाँचेस्, त यस्ता कति बाँचेका छन् भनिदियो नि, त्यो बाँच्छ, कन्फिडेन्स हुन्छ त्यो बेलामा, ममा अझै बाँच्ने क्षमता छ भन्ने हुन्छ। त्यो हौसला चाहिँ दर्शकले दिएकै कारणले यो सब भएको। कुनै बेला मलेसियामा हुनुहुन्थ्यो तपाईँ होइन, मलेसिया कति समय बस्नुभयो, कस्तो कस्तो सङ्घर्ष गर्नुभयो, त्यो अलिकति सुनाउन। सङ्घर्ष विदेशको बसाइको सङ्घर्ष एकदमै धेरै हुन्छ है। म कुलिनरी आर्ट्स जो किचन लाइनको लागि गएँ होला, त्यो क्षेत्रमा जाँदा भाँडा मान्नदेखि लिएर किचनमा पकाउनसम्मको कामहरू पर्छ है। अब विदेश बसाइमा सुख छ भन्नेहरू त कमै हुन्छन् है, चाहे अमेरिकामै होस् या चाहे साउदी कतार दुबई मलेसियामै होस्, विदेश बसाइ कष्ट गर्छ। किनभने हामीले टेकेको त्यो ठाउँ हाम्रो देश होइन, हामीले देखेको त्यो ठाउँ हाम्रो होइन, न त्यहाँ हाम्रो भाषा चल्छ, न त्यहाँ हाम्रो रीतिथिति चल्छ, न संस्कृति चल्छ, न चाडपर्व चल्छ, न परिवारै त्यहाँ छन् है। परिवारै सहित विदेशमा बसौँ भने त्यति धेरै सन्तुष्टि हुँदैन, त्यहाँ हाम्रो समाज छैन, त्यहाँ हाम्रो जुन हावापानी छैन होइन। त्यो कारणले हामी त त्यो सानै पोखरीको माछा भए पनि सानै पोखरीमा रुचाउँछौँ, किनभने समुद्रमा गयो भने हामी अतालिन्छौँ है। त्यही कारण विदेश बसाइ त्यति सुखमय चाहिँ कसैको पनि हुँदैन। त्यसमा मेरो पनि त्यति सुखमय भएन, त्यति राम्रो भएन, तर म पढ्नको लागि गएको थिएँ, त्यति कष्टकर पनि भएन। जो मैले चाहिँ आँखै अगाडि धेरै दाजुभाइहरूको दुःखलाई देखेँ, धेरैलाई निहालेँ, त्यो पछाडि चाहिँ विदेशको बसाइ चाहिँ सकभर चाँडै रोकिए हुन्थ्यो जस्तो लाग्छ। नेपालीहरू घुम्न जानु पऱ्यो, काम गर्न जानु चाहिँ नपरे जस्तो लाग्छ मलाई, किनभने त्यति धेरै आतुर छौँ अहिले। हामीलाई पासपोर्ट बनाउन भन्दा, हामीलाई नागरिकताभन्दा छिटो चाहिँ पासपोर्ट बनाउन बाध्य छौँ अहिले, किनभने 17 वर्षकै उमेरमा, कलिलो उमेरमा चाहिँ हामीले, पढ्ने उमेरमा चाहिँ हामीले विदेश, साउदी, कतार, दुबई, मलेसिया जानु परेको छ। यो त एउटा विडम्बनै हो, यो दुःखै हो, यो बाध्यता हो, यो परिवारको अवस्थालाई लिएर, यो देशको अवस्थालाई लिएर हामी विदेश बस्नु परेको छ। त्यही एउटा म चाहिँ पढाइको सिलसिलामा गएको थिएँ, तर त्यस्ता धेरैलाई भेट्दाखेरि चाहिँ एकदमै खल्लो लागेछ। मेरो पनि समग्रमा ठिकै भयो विदेश बसाइ, त्यस पछाडि नेपाल फर्किएँ। ठ्याक्कै कतिमा फर्किनु भयो नेपाल? 21 महिना 22 महिना पुरानो हुँदै, मेरो कोर्स 21 महिनाकोसम्मको थियो, त्यो कोर्सलाई कम्प्लिट हुँदा म त बिचमै आउन खोजेको थिएँ। म लेभल 2 मेरो क्लास सकिसकेर मैले घर परिवारलाई भने, बुवा म त नेपाल आउँ भनेर सोधेँ होइन, किनभने बिचमा मम्मी बिमारी हुनुभयो है। मलाई फेरि एकदम खल्लो लाग्यो विदेश बसाइ, जति सन्तुष्टि मिल्छ है। जान चाहिँ मलाई त्यति एक्साइटेड पनि थिइनँ, तर पढ्नको लागि हो भनेर चाहिँ एकचोटि जाउँ न भनेर त्यो थियो। जाँदाखेरि साथीभाइसँग गइयो, तर बिचमा चाहिँ म फर्किने भन्ने सोचै बनाइसकेको थिएँ होइन। अनि बुवाले भन्नुभयो पढाइलाई कम्प्लिट गर, फेरि त्यो त्यसले जुन असर पार्ला भन्ने लाग्यो। अनि बुवा आमाले भनिसकेपछि होइन, कम्प्लिट गर्नुपर्छ त्यो, किनभने एउटा सर्टिफिकेट लिनको लागि गएको, त्यो सर्टिफिकेटलाई लिनुपर्छ होइन, त्यो भएर चाहिँ अनि कम्प्लिट गरेर फर्केँ। तर सुखमय चाहिँ त्यस्तो भयङ्कर भएन है, त्यस्तो जति जब गरौँ त्यहीँ बसौँ भन्ने त कहिल्यै मनमा आएन।
त्यो के भने त्यो मैले चाहिँ कस्तो भने म जुन क्षेत्रमा लागे पनि माया पाउने मान्छे एकदमै धेरै माया पाउने किन हो किन होइन लक्की मान्छे एकदम लक्की त्यही पनि भाग्य किनभने म किचनमा गएर कुनै सेफले यति धेरै सपोर्ट गर्नुहुन्थ्यो क्या मलाई है त्यति धेरै माया गर्नुहुन्थ्यो म जुन ठाउँमा गए पनि माया पाउने मान्छे भन्छु क्या म यति धेरै म केही कुरा पनि लुकाउँदिनँ हरेक कुरा म खुलेर भन्न चाहन्छु है मलाई कसैले भेटो भने तिन मिनटमै आफ्नो सबै परिचय दिँदो रहेछ यसले सब थोक बोल्दो रहेछ भन्ने हुन्छ है त्यो भएर चाहिँ मलाई धेरै माया गर्नुभयो त्यहीँ बस्नको लागि धेरैले आग्रह गर्नुभयो जब गर्न त्यहीँ राम्रो गर्न है तर त्यो मलाई खासै धेरै सन्तुष्टि लागेन किनभने म नेपालमै जान्छु नेपालमै केही गर्छु है नेपालमै जिउँछु नेपालकै लागि केही गर्छु है त्यो भन्ने सोचले म फर्केँ होइन सम्भवतः छातीमा हात राखेर भन्नुपर्दा म जान्न पनि होला विदेश चाहिँ कामकै लागि भन्ने त म कुनै पनि हालतमा जान्न है यहीँ बरु किन काठमाडौँमा बरु एउटा सानो पसल नगरौँ कसैको जब नगरौँ स्वदेशमै म आफू अगाउने तरिकाले कुनै जब पाएँ भने विदेश चाहिँ आत्मादेखि नै चाहे त्यो अमेरिका किन नहोस् है त्यो चाहिँ छातीमा हात राखेर भनिदिन्छु कुनै दिन भागिने हो भने अमेरिका गएर त्यतै पलायन भयो भन्ने खबर कहिले पनि सुन्न पाउनुहुन्न यो चाहिँ कुनै गीतामै छुन्नुपर्छ भने पनि छुइन्छ किनभने म सन्तुष्टि हुन्न र मेरो बुवा आमा पनि सन्तुष्टि हुन्न म सानै हुँदा मेरो बुवा पनि विदेश जानुभएको होइन त्यो विदेशबाट फर्किने बेलामा बुवाले चाहिँ के भन्नुहुन्थ्यो भने मेरा छोरा नाति चाहिँ कहिले विदेश नजाउनु भन्नुहुन्थ्यो अरे क्या त्यही कुरा भएर पनि म फेरि पुगेपछि विदेश होइन अनि जानै मन लाग्दैन त्यस पछाडि चाहिँ मायाको कुरा आइहाल्यो होइन अब तातातो खबर भाग्य नेउपानेका चाहिँ तमाम दर्शकहरू छन् स्वदेश विदेशमा धेरैलाई चासो होला तपाईँलाई माया गर्ने स्पेसल मान्छे कोही हुनुहुन्छ कि हुनुहुन्न त्यस्तो दर्शकहरू हुनुहुन्छ एकदमै धेरै हुनुहुन्छ किनभने दर्शकहरू त हुनुहुन्छ नै स्पेसल कोही मान्छे तपाईँको लाइफमा कोही छ कि छैन त्यस्तो प्रेम गर्न खासै हुनुहुन्न मैले जानेकै छैन भन्छु म त्यो प्रेमको जीवन अहिले जिएको छैन है किनभने मायाको लागि केही समय नै छुट्याउनुपर्छ जस्तो लाग्छ बडो महत्त्वपूर्ण कुरा गर्नुभयो प्रेममा पर्नुभएको छैन तर चाहिँ कुरा यस्तो गर्नुभयो कि प्रेममा परेर उत्रेर भइसकेको जस्तो कुरा गर्नुभयो यस्तो हो कस्तो भने कति कुराहरू महसुस पनि हुन्छ हामी यो समाज यो हामी गर्लफ्रेन्ड बोयफ्रेन्डकै मात्रै प्रेम पनि हुँदैन हामीलाई परिवारले दिएको प्रेम पनि प्रेम हो हामीले देखेको प्रेम पनि प्रेम हो हामीले बोलेका हरेक चिजहरू भेटेका हरेक मानिसहरू पनि प्रेम हुन् है सबै त्यही चिजमा गएर मात्रै थाहा पाइन्छ भन्ने पनि छैन है कतिपय कुराहरू हामी यही समाजमा हुर्किएर यही समाजमा देखेर यही संसार जो मायाले धानेकै संसारमा देखिसकेपछि यति त नर्मली बोल्नु नै हो नि होइन त तर करियरलाई केही बनाउनु छ केही सक्सेस बन्नु छ भने सुरुवाती दिनबाटै प्रेम गरेर चाहिँ काम छैन जस्तो लाग्छ मलाई सपनालाई पछ्याउन पऱ्यो त्यही अनुसारले मेहनत गर्न पऱ्यो होइन तपाईँको चाहना त्यही त्यही मैले भन्छु नि कुनै पनि कुरामा गर्न सफल बन्नको लागि कुनै पनि चिज गर्नको लागि एकरोपन चाहिन्छ त्यसलाई लगाव चाहिन्छ दिल चाहिन्छ त्यो प्यासन मात्रै म यो चिज गर्छु भनेर मुखले मात्रै भन्नु भने त सम्भवै छैन नि है बोलेरै मात्रै भन्थ्यो हुन्थ्यो भने त मान्छे सबै यहाँ धनी हुन्थ्यो दुनियाँमा गरिब कोही हुँदैनन्थे है सबथोक सक्सेस हुन्थ्यो त्यो असफलता भन्ने त डिक्सनेरीमा शब्दै हुँदैन थियो त्यही कारण प्यासन चाहिँ एकदमै चाहिन्छ एकदमै अनि क्वेसन हजुरले अनि बिहेको तयारी त त्यसो भए छैन अहिले तपाईँले छैन त्यस्तो केही छैन हजुरआमा बित्नुभएको छ घर परिवारमा वर्ष दिनसम्म एकदमै दुःख छ है त्यो बिहेको लागि अहिले घरमा को को हुनुहुन्छ तपाईँको झापामा चाहिँ को को हुनुहुन्छ घर परिवारमा अहिले बुवा आमा हुनुहुन्छ जो आजको दिनसम्म पनि उहाँहरू आफ्नै पौरख जो 60-65 वर्ष पुग्नु भएको छ है उहाँहरूले आफै काम गरेर उहाँहरूले गरेको काम उहाँहरूको दुःखलाई मलाई आफन्तहरूले भन्नुहुन्छ अब बुवा आमालाई अब सुख दिने बेला भयो अब किसानबाट रोक्ने बेला भयो उहाँहरूले अब हलो जो खेती त्यो रोकेर अब केही छोराहरूले अब गर्नु पऱ्यो भनिदिन्छ त्योतिर लाग्नु पनि पर्नेछ विवाहभन्दा पहिले आमा बुवालाई केही आत्मसन्तुष्टि दिन सन्तुष्टि हुनुहुन्छ अहिले किन सन्तुष्टि हुनुहुन्छ भने मेरो भिडियो त बुवा आमाले देख्नुहुन्न तर छिमेकीहरू कोही आफन्तहरू कोहीले चाहिँ डाउनलोड गरेर लगेर देखाइदिनुहुन्छ तपाईँको छोराले त काठमाडौँमा कपडा बाँड्नुभयो नि हेर्नुभयो अनि म कल गर्छु अनि आमाले भन्नुहुन्छ अस्ति बेलुका कपडा बाँडिसेस है भन्नुहुन्छ होइन अनि यस्तो यस्तो बिमारीको लगेछ अनि त्यो अस्ति एउटा त्यहाँको मान्छेको बिमारीको भिडियो हालिसेस है भनेर सोध्नुहुन्छ होइन उहाँहरू धेरै खुसी हुनुहुन्छ आत्मसन्तुष्टि त्यहाँबाट पनि ऊर्जा
कुरा मिल्छ र मलाई परिवारबाट कहिले पनि दबाब दिनु भएन कि तैँले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर जीवनभरि भन्नु भएन है। एउटा बुवाआमाले बुझिदिनु भयो त्यो चाहिँ होइन, सानै उमेरमा उहाँहरू खेतीमा किसानमा मुसियो पनि मेरो बुवाले चाहिँ त जा जहाँ जान्छ जा का होइन, मलाई एसएलसी दिने बित्तिकै जात चितवनमा जा दाइकोसँग उतै पढ म जस्तो जीवनभर हलो समातेर जीवन नकटा भनेर उहाँले मलाई एकदमै सानै उमेरमा चाहिँ 15 वर्षको उमेरमा एसएलसी दिइसकेपछि अब तैँले हलो सलो समात्नु पर्दैन कलमै समात जा आफ्नो जे जीवन जिउचेस जी भनेर दाइकोमा पठाइदिनु भएको। त्यस पछाडि यताको यतै छु, बुवा आमासँग भेटघाट हुन्छ, एकदमै यस्तै चलिरहेछ। दाइ भाइहरूको कति हुनुहुन्छ, को को हुनुहुन्छ घरमा? घरमा चाहिँ हाम्रो एकदम ठुलो परिवार हो है, 2 दिदी बहिनी हुनुहुन्छ, 3 दाजुभाइ हो, हामी 5 हो, बुवा आमा गरेर 7 हो होइन, यस्तै म कान्छो हो है परिवारकै कारण पनि धेरै माया पाउनु भएको होला घरबाट र बाहिरबाट पनि माया कान्छोले बढी माया पाउँछन् भन्ने त हुनसक्छ होइन, कान्छो जेठो जस्तो भए पनि सन्तानलाई एउटै माया हुन्छ होइन, त्यस्तो माया यो धेरै त्यो धेरै भन्ने त मलाई लाग्दैन, त्यो मान्छेमा ऊ चाहिँ हुन्छ कान्छो अन्तिमको भयो अब यसलाई माया धेरै हुन्छ हुनसक्छ, त्यो मेरो तर्फबाट पनि बुवा आमाको तर्फबाटको कुरा हो होइन, तर राम्रो छ परिवारमा सबैले सपोर्ट गर्नुभएको छ, त्यो दादाहरू हुनुहुन्छ दिदीहरू हुनुहुन्छ भाइको कामलाई लिएर उहाँहरू एकदम ह्याप्पी हुनुहुन्छ, जस्तै अस्ति तेर्थुमकै केसलाई लिउँ न, खड्गबहादुर जोगीको लागि चाहिँ मैले आमालाई भने आमा त्यो तेर्थुममा त यस्तो रहेछ नि जोगी चाहिँ विदेशमा हुनुहुँदो रहेछ भन्दाखेरि आमा हल्का बिमारी पनि हुनुहुन्थ्यो है, त्यसो त्यो फेस्टिभल टाइम पनि थियो म झापामा त्यो घर परिवारमा बस्नको लागि गएको बेलामा त्यसो भए जा भन्नुभयो, अनि मैले आमालाई आएसम्म केही पनि खासै केही किनिदिएको थिएन, एउटा औँठी किनिदिन्छु भन्ने सोच्थ्यो है, 20,000 चाहिँ एउटा औँठी आमालाई किनिदिन्छु भन्ने सोच्थ्यो, अनि आमाले चाहिँ त्यो परिवारलाई त्यो हेल्प गर्थे भन्नुभयो, अनि त्यो 20,000 खड्कबहादुर जोगीलाई मबाटै सुरु गरेको थिएँ आमालाई मैले, अनि अर्कोचोटि घर जाँदाखेरि चाहिँ अलिकति कस्तो अब आमालाई औँठी किनिदिन्छु भनेर नि किनिन भन्ने मलाई खल्लो लागेर अर्कोचोटि फेरि 20,000 लगेर दिएँ, तर सुरुमा औँठी किन्छु भनेको पैसा चाहिँ खड्कबहादुर जोगीको जो दुबईको जेलमा हुनुहुन्थ्यो उहाँलाई पैसाको जरुरी थियो त्यही भएर उहाँबाट सुरुवात गरेको थिएँ। भिडियोतिरै लागौँ फेरि होइन, एउटा चाहिँ भिडियो बनाउन झन्डै तपाईँलाई कति समय लाग्छ, कति खर्चिनुहुन्छ त्यसमा समय? भिडियोको लागि कस्तो ठाउँमा जाने भन्ने हुन्छ, अब कतिपय भिडियोहरूमा 2-3 लगाएर पनि खर्च हुन्छ है, कहिले म गुल्मीको भित्र त्यो तमघास भन्ने ठाउँमा पुग्छु, कहिले ताप्लेजुङको भित्र त्यो दोभानभन्दा मास्तेर भन्ने ठाउँमा पुग्छु, त्यो ठाउँमा जानको लागि चाहिँ एकदमै कष्टकर छ, हामी यात्रामा यति दुःखदायी हुन्छ नि, जुन कतिपय बेलामा खोलामा धेरै पानी हुन्छ पुल हुँदैन, मोटरसाइकललाई यति रिक्समा जानुपर्छ, कतिपय डाँडामा पहिरोले पो लालागी जस्तो हुन्छ है, हामी त न जाडो न गर्मी न यस्तो न त्यस्तो न दसैँ न तिहार भनेर यस्तो तरिकाले हिँडिरहेको छौँ, त्यो हिँड्नु चाहिँ गाह्रै छ, त्यो त्यति सजिलो चाहिँ त्यति हुन्छ नि यात्रामा त्यति सहज चाहिँ छँदै छैन, तर त्यो ठाउँमा पुग्दा जस्तै हिरा चाहिँ कहाँ पाउँछ भन्दा कोइलामा पाउँछ भन्छ नि, त्यो भित्री ठाउँमा पाउँछ है, अनि महत्त्वपूर्ण मन्दिरहरू चाहिँ कहाँ हुन्छन् अलिकति अप्ठ्यारो ठाउँमा हुन्छन् भने जस्तै प्रतिभाहरू पनि राम्रा चिजहरू पनि त्यो ठाउँमा हुन्छन्, हामी पुगिसकेपछि चाहिँ जुन ठाउँमा हामी गएर त्यहाँबाट भिडियो ल्याएर दर्शकहरूलाई देखाएपछि चाहिँ त्यो बाटोको यात्रा थकान सब मेटिन्छ, उहाँहरूले पनि यति राम्रो करियरको ओपन हुन्छ नि त्यो भिडियोपछि चाहिँ उहाँहरूको करियर खुल्न थाल्छ, त्यस पछाडि आत्मसन्तुष्टिले अर्को कामको लागि पनि दिन्छ, त्यस्तै हुन्छ। प्रायः भिडियो बनाउँदाखेरि तपाईँले अब एडिटिङ पनि आफै गर्नुहुन्छ, आफै होस्ट होइन दौडिनुहुन्छ, सबै काम आफैले नै गर्नुहुन्छ, त्यसले गर्दाखेरि अलिकति भने जस्तो राम्रो खालको रिजल्ट पनि त्यसले दिन्छ होइन, तपाईँले अरू मान्छे राखौँ वा अर्को को सहयोग लिउँ भन्ने त्यस्तो लाग्छ कि लाग्दैन? एडिटिङ एडिटर अर्को राखौँ अनि टिम राखौँ कुनै गाडीमा जाउँ भन्ने रहर त सबैको होला, अब मैले अर्को एडिटर राख्दाखेरि 20,000 उसलाई दिनु पर्ला होइन, अहिले त म जब तब बाँचेको छु अहिले कस्तो गाह्रो पर्छ होइन, काठमाडौँदेखि लिएर कहाँसम्म पुग्दाखेरि होइन, त्यो कारणले पनि हो, अनि दोस्रो कुरो के हुन्छ भने मैले जुन भिडियो खिचेको छु त्यो गहिराईमा मै मात्रै पुग्न सक्छु, मलाई यो भिडियोमा मैले के बोलेको छु भन्ने कुरा त मलाई थाहा हुन्छ नि त, अनि त्यो एडिटिङलाई मैले बेस्ट दिन सक्छु भनेर मात्रै, नत्र म भयङ्कर एडिटर हुँदै होइन, म भयङ्कर होस्ट हुँदै होइन, मलाई प्रोग्राम चलाउन आउँदै आउँदैन, तर म यहाँबाट गर्छु, म यहाँबाट गरिसके त्यही दिलैबाट एडिट गर्छु र दर्शकलाई दिन्छु होइन, दर्शकहरूले पनि एकदमै सकारात्मक भएर हेरिदिनुहुन्छ सपोर्ट गरिदिनुहुन्छ, त्यसकै रिजल्ट चाहिँ राम्रो आयो है एकदमै। भिडियो बनाउनु बाहेक तपाईँका अरू रुचिहरू के छन्? जस्तो खानपानमा ट्राभल त भइरहेकै छ होइन, हजुर, अरू रुचिहरू के छन् तपाईँका हबिजहरू? रुचि त्यस्तो यही त्यही भन्ने त छैन होइन, सपना ठुलो देखेको भए रुचिहरू ठुल्ठुला हुन्थ्यो होला होइन, सपनै त्यति ठुलो देखेको छैन है,
सादा जीवनको सपना छ है, ठुल्ठुला सपना भए यो गर्थेँ त्यो गर्थेँ यस्तो कार किन्थेँ त्यस्ता चिजहरू किन्थेँ, ती सपनाहरू छन्, ती सपनाहरू छैनन् भन्छु म, किनभने बिस्तारो खुल्दै जाँदा अपरिहार्य सामानहरू, जस्तै म 65 सालमा मोबाइल बोक्दिनँ थिएँ, 75 बोकेँ भनेको यो प्रविधिले दिएको विकास हो, यो बाध्यताले, मेरो 65 सालमा ल्यापटप थिएन, अहिले ल्यापटप छ भने यो एउटा आफै खुड्किलो हो क्या, अहिले त मेरो बुवा आमाले पनि मोबाइल बोक्नुहुन्छ नि भने जस्तो, त्यसरी खुल्दै जाँदाखेरि देश विकासको क्रममा आउँदै गएका विकासहरूलाई युज गर्दै जाँदाखेरि आउने सामानहरू त स्वाभाविकै हो, हामी प्रविधिको युज गर्नुपर्छ किनकि हामीले नै हो युज गर्ने, हाम्रै लागि बनाएको हो भनेर त्यो युज गर्नुपर्छ, तर सपना भनेर यस्तो त्यस्तो त्यस्ता ठुला सपनाहरू छैनन्, खासै धेरै छैन, ठुला सपना यो छ कि अरूलाई केही न केही खुसी बनाउन सकौँ, त्यो खुसीमा आफू पनि हाँस्न सकौँ, आफू चाहिँ कतिको खुसी हुनुहुन्छ यति बेला? एकदमै आत्मसन्तुष्टि, म एकदमै खुसी छु, म कसैसँग मलाई सङ्गत गर्नेहरूले थाहा हुन्छ म एकदमै जिस्किन्छु, म मसँग अरूसँग घुलमिल हुन मलाई टाइम लाग्दैन, म एकदमै त्यस्तो, अब तपाईँ पनि मेरो अब एकदमै नजिक हुनुहुन्छ होइन, तपाईँले भन्नुभयो अरे त, हाम्रो पनि प्राय नियमित भेटघाट भइरहेको छ, भेटेर पनि फेरि हरेक दिन फोनमा 1.5 घन्टा गफ भइरहन्छ होइन, बडो इन्फर्मल कुराकानी हुन्छ, रमाइलो गफगाफ हुन्छ होइन, एकदम हाँसिरहने हँसाइरहने एकदम रमाइलो, मनमा कुनै पनि धेरै बोझ प्रेसर केही पनि नलिने, फ्रिडमलाई मन पराउने होइन, एकदम फ्रिडम चाहने र अरूलाई पनि खुसी दिने, कसैको कुवालो नचिताउने त्यो खालको हुनुहुन्छ होइन, एकदमै एकदमै थ्याङ्क यू सो मच, तपाईँको नजरले त्यो पढ्नुभयो एकदमै ह्याप्पी छु। अब क्वेसन तपाईँले नै सोध्नु पर्ला है त, अनि अलिकति तपाईँलाई यो ड्रेसको कुरा अघि पनि आइरहेको थियो कमेन्टमा होइन, चिटिक्क दाह्री बनाउने टक्क चाहिँ त्यो अनुसारको ड्रेसअप मिलाउने, त्यो धेरै नेपालीको तपाईँ हिरो भनेर चाहिँ कमेन्ट आएको होइन, होइन यस्तो यस्तो छ कस्तो भने, मलाई कमेन्टमा त धेरै दाह्री काट्नु पऱ्यो भनेर पनि आउनु गर्नुहुन्छ होइन, पर्सनल्ली रूपमा पनि धेरैले म्यासेजमा गर्नुहुन्छ होइन, यो पछि मिलाउँदै जाउँ लाग, यो सुन्दरता भन्ने चिजहरू भनेको 2-4 हजार रुपियाँ पैसा दियो भने त्यही अनुसारको सुन्दर बनिन्छ है, अब जस्तो रूप छ त्यस्तै, म यो दाह्री पनि लामो भएछ, अब मैले यसलाई काटेर छोटो बनाएर हिरो बन्नुपर्छ भन्ने चाहिँ छँदै छैन होइन, मेरो कामलाई देखाउन मन छ, मेरो फेसलाई भन्दा पनि है, निश्चय नै त्यो कुरा प्रमाणित भइसकेको छ, के भने संसारभरका नेपालीहरूले तपाईँको जुन प्रस्तुति हो, जुन भिडियोहरू हुन् त्यसलाई अत्यन्तै रुचाउनु भएको छ, त्यहाँ चाहिँ गेटअपको कुरा ओझेलमै पर्छ भनौँ, मान्छे जतिसुकै स्मार्ट भए पनि, जतिसुकै ह्यान्डसम वा ब्युटिफुल भए पनि, उसले गर्ने कामले नै हो मान्छेको मनमा राज गर्ने भनेको, अरू कुरा ओझेलमा पर्छ, छायामा पर्छ निश्चय नै, एकदम लामो कुराकानी भइसक्यो तपाईँसँग, अझै छोटो लागिराखेको छ एकदमै, सायद अरू गेस्टले पनि तपाईँसँग बस्दाखेरि त्यही अनुभूति गर्नुहुन्छ, घन्टौँसम्म फेसबुक लाइभमा बस्दाखेरि होस्, इन्टरभ्यू गर्दाखेरि होस्, तपाईँका 1 घन्टाका इन्टरभ्यूहरू पनि निकै छोटो लाग्छन् होइन, त्यो धेरै छ, फेसबुकमा पनि निकै सक्रिय हुनुहुन्छ है, फेसबुक पनि यस्तो रहेछ, यो प्रविधि हो, मैले अघि पनि भने यसको युज गर्नुपर्दो रहेछ है, फेसबुकबाट पनि हामीले धेरै राम्रा कामहरू गर्न सक्छौँ, किनभने फेसबुकलाई युज गर्ने हो, फेसबुकले हामीलाई युज गर्ने भन्दा पनि त्यहाँबाट हामीले केही राम्रा चिजहरूको प्रमोट गर्ने हो, जस्तै फेसबुकमा हामीले कोही दुःख पाएको नेपालीलाई यसलाई सहयोग गर्नु पर्यो है भन्दाखेरि त्यो फेसबुकको माध्यमबाट त्यो परिवारलाई राहत मिल्छ, त्यसको लागि मैले फेसबुक एकदमै चलाउँछु, तर म्यासेन्जरहरूमा चाहिँ एकदमै धेरै म्यासेज आउँछ है, अनि म चाहिँ विभिन्न टाइम चाहिँ अब यस्तै भेटघाट इन्टरभ्यू विभिन्न अप्ठ्यारोमा परेका नेपालीहरूलाई भेटघाट गर्दा सबै म्यासेजको रिप्लाई चाहिँ दिन पाएको छैन है, त्यो भएर चाहिँ अलिकति म एकदमै क्षमाप्रार्थी छु, किनभने सम्पूर्ण दर्शकहरूले पठाउनु भएको छ यति सकारात्मक कमेन्ट, यति मलाई ऊर्जा दिने म्यासेजहरू गरिदिनु भएको छ, उक्त म्यासेजको पनि भने यति मैले रिप्लाई दिन सकेको छैन, त्यसको लागि चाहिँ म आत्मादेखि सरी भन्छु, किनभने फेसबुकमा यहाँहरूले दिएको साथ सपोर्ट, यहाँहरूले गरेको माया, यहाँहरूले दिएको जुन सकारात्मक म्यासेजहरूले ऊर्जा दिएको छ, यहाँहरूको मैले सबैको रिप्लाई दिन नसके पनि एकमुष्ट रूपमा यहीँ भिडियो मार्फत पनि दिन चाहन्छु, यही भिडियो मार्फत पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, म कुनै न कुनै दिन तपाईँहरूसँग प्रत्यक्ष भेट्न पनि मलाई सबै म सबैसँग जो जसले चाहिँ भेट्न चाहनुभएको छ सबैसँग भेट्न नै मन छ, किनभने उहाँहरूले विदेशमा बस्नु हुनेले म नेपाल आएपछि भाइसँग भेट्छु भन्नुभएको छ, यदि कि अमेरिकामा कति हुनुहुन्छ उहाँहरू चाहिँ जो 80-87-90 वर्षको हुनुहुन्छ है,
उहाँहरूले यति आशीर्वाद दिनुहुन्छ, उहाँहरूले अब बुढाबुढी भइसकेपछि घरमा त्यही भिडियो हेर्नुहुँदो रहेछ, अनि उसको छोराछोरीहरू जो बुवा आमाको छोराछोरी हुनुहुन्छ त्यो भाग्य नेपानेलाई कल लगाइदिएन एकचोटि बोल्छु भनेर भिडियो कल गर्नुहुन्छ, त्यो माया पाउँदाखेरि नै एकदम खुसी लाग्छ। उहाँहरूलाई पनि धेरै धन्यवाद भन्छु भिडियो हेरेर यति साथ दिनुभएको छ, त्यही हो अत्यन्तै खुसीको र एउटा गौरवको विषय हो त्यो। आफूले जीवनमा जुन काम गर्यो त्योबाट चाहिँ राम्रो रिजल्ट आउँदा सबैलाई सन्तुष्टि मिलिहाल्छ होइन। अब आउने दिनमा तात्तातो खबरमा कस्ता खालका भिडियोहरू लिएर आउनुहुनेछ? सबै जनताका भिडियो हुनेछन्, सबै सपोर्टका भिडियोहरू हुनेछन्, सबैका मन छुने भिडियोहरू हुनेछन्, सबै समावेश हुनेछन्, जुन नआएका कुराहरूलाई आउने कोसिसमा हुनेछन्। सिधा कुरा तात्तातो खबर होइन, त्यो त सिधा कुरा जनतासँगै ठिक हुन्छ होइन, सिधा कुरा तात्तातो खबर होइन, त्यो त एकदमै जनताको लागि हुने नै ल्याउँछु, अरूकै लागि हुने ल्याउँछु, भाग्य नेपानीको लागि कुनै भन्दा पनि कुनै दुःखमा पाएका नेपालीहरूको लागि मैले मेरो जीवनमा कतिलाई खुसी बनाउन सक्छु त्यतिका लागि लिनेछु। अत्यन्तै तपाईँको यो यात्रा एकदमै सफल रहोस्, थुप्रै नेपालीहरूले तपाईँलाई यसरी नै माया दिनुहुनेछ, साथ दिनुहुनेछ र हौसला दिनुहुनेछ। तपाईँलाई धेरै धेरै शुभकामना छ र फ्रन्टलाइन नेपाललाई यो समय दिनुभयो, तपाईँलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। एकदमै थ्याङ्क यू सो मच, र दर्शकहरूलाई पनि धेरै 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 धन्यवाद। यो लामो इन्टरभ्यूलाई सकारात्मक भएर हेरिदिनु भयो होला, मेरा बोलीहरूमा केही कमी कमजोरी भयो होला, म एकदमै सिकारु छु भन्छु, म एकदमै अनुभवको हिसाबले छोटो छु भन्छु, हरेक कामहरू दिलबाट छ, यहाँहरूले सपोर्ट गरिदिनु भएको छ, यहाँहरूको सपोर्ट यसरी नै रहोस् पनि म यही भिडियो मार्फत भन्छु। र जो उहाँ जस्तो जो पत्रकारितामा 12 वर्षभन्दा लामो समय उहाँले आफ्नो कलम चलाउनु भएको छ, उहाँसँग यो भिडियो लिन पाएँ, उहाँसँग मेरो केही कुराहरू जीवनका अन्तरङ्गका कुराहरू यहाँहरूसँग सेयर गर्न पाएँ, फ्रन्टलाइन नेपाललाई पनि धेरै धेरै धन्यवाद। अझ धेरै धन्यवाद त नरेन्द्र रौले सर, जो उहाँ पनि उहाँको र मेरो जन्मथलो त नेपालकै बिगड जिल्ला जस्तो पर्छ, उहाँ बाजुरा जस्तो ठाउँमा जन्मिनु भएको, म ताप्लेजुङ जस्तो ठाउँमा जन्मिएको, सुदूरपूर्व र सुदूरपश्चिमको, जो हामीले जन्मेर कति वर्षसम्म त गाडी नै देखेन होला त्यस्तो ठाउँबाट आज काठमाडौँमा आएर यो यति धेरै साथ माया पाइएको छ, यो सबै हात सबै साथ सबै सपोर्ट यहाँहरू दर्शकै कारणले हो। यो जीवनभरि रहिरहोस्, हामीले पनि कहिले कहीँ अब केही गल्ती भयो भने यहाँहरूले भनिदिनु होला, केही कमजोरी भयो भिडियोमा यो चाहिँ हुनु हुँदैन है यो गर्नु भन्ने कुरा सबै यहाँहरूले भनिदिनु होला, आगामी दिनमा यसरी नै साथ सपोर्ट पाइयोस् यही भन्न चाहन्छु। र फ्रन्टलाइन नेपाल जो यहाँहरूले सब्सक्राइब गरिदिनु होला, जोडिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, आज भाग्य नै उपानेको इन्टरभ्यू कस्तो लाग्यो लाइक गर्न पनि कमी नमानिदिनु होला, सेयर गरिदिनु होला, कुन देशबाट हेर्नुभयो त्यस तल गएर कमेन्ट गरिदिनु होला, र कसले चाहिँ तात्तातो खबर हेर्नुहुन्थ्यो यहाँहरूले त्यो पनि कमेन्ट गरिदिनु होला, र सब्सक्राइब गरेर माया गरिदिनु होला, जोडिनु होला फेसबुकसँग आएर, र आगामी दिनमा तात्तातो खबरमा आउने भिडियोहरू, फ्रन्टलाइन नेपालमा आउने भिडियोहरू र नेपाली अन्य धेरै मिडियामा आउने भिडियोहरू जो चाहिँ हेर्नै पर्ने भिडियो छ, जो नेपालीसम्म पुग्नै पर्ने भिडियो छ, जो भिडियोको कारणले कसैको जीवन बन्ने छ भने त्यस्ता भिडियोहरूलाई हेरिदिनु होला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, यसरी नै नेपाली मन रहिरहोस्, यसरी नै नेपाली माया रहिरहोस्, यसरी नै एकता रहिरहोस्, हाम्रो देशमा जुनै देशमा बसे पनि यसरी नै नेपाली भिडियोहरूलाई हेरेर सपोर्ट गरिदिनु होला। आफ्नो विदेशमा हुनुहुन्छ भने, अमेरिकातिर हुनुहुन्छ भने, आफ्ना सानसाना छोराछोरीहरूलाई पनि ती नेपाली भिडियो हेराएर ती नेपालीप्रतिको माया, ती नेपालप्रतिको सद्भाव, त्यो नेपालप्रतिको एउटा भोलिको दिनमा उहाँहरूले गर्ने मायालाई सदाभर पार्नका लागि हामी हाम्रो र नेपालको भिडियोलाई देखाइदिनु होला आफ्ना छोराछोरीहरूलाई। र पहिले झापा मोरङमा बस्नुहुने जो रिफ्युजी कामबाट अमेरिका जानुहुने जो उहाँहरूलाई पनि म स्पेसल्ली थ्याङ्क्स भन्न चाहन्छु, किनभने उहाँहरूले यति धेरै सपोर्ट गर्नुहुन्छ नेपालको भिडियोलाई हेरेर, उहाँहरूको सपोर्ट, उहाँहरूको साथ, उहाँहरूको माया सदाभर यसरी नै नेपालमा रहिरहोस्, उहाँहरूको लागि मलाई धेरै काम गर्ने मन छ, किनभने तात्तातो खबरमा आएका धेरै सहयोगहरू चाहिँ जो भुटानमा रहनुभएका नेपाली, पहिले उहाँहरू नेपालमा पनि 20-25 वर्ष बसेर अहिले अमेरिका, क्यानाडा, युके विभिन्न देशमा हुनुहुन्छ, छरिएर बस्नुभएको छ, तर उहाँहरूको मन जुन देशमा जहाँ जस्तो अवस्थामा बसे पनि नेपालकै भिडियोलाई, नेपालकै मायालाई, नेपालकै भाषालाई, नेपालकै सबथोक जुन अप्ठ्यारोमा परेकालाई सपोर्ट गरिदिनुहुन्छ, उहाँहरूलाई पनि यसरी नै तपाईँले सपोर्ट गरिदिनु होला, भोलिका दिनमा तपाईँका छोरा नातिहरू उतै बस्नुहुन्छ, उतै रहनुहुन्छ होला, तर उहाँहरूलाई पनि यस्तै ज्ञान दिनु होला जसरी तपाईँको बुवा आमाले तपाईँहरूलाई चाहिँ नेपालप्रतिको माया दिनुभएको छ, आगामी दिनमा तपाईँले पनि तपाईँका छोराछोरीहरूलाई त यहाँहरूले सिकाइदिनु होला, यसरी नै उहाँहरूको पनि माया पाउन् हामी पछाडिका मिडियाकर्मीहरूले, त्यही भन्न पाउन चाहन्छु। र भिडियो हेरिदिनु भयो धेरै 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 धन्यवाद भन्छु, यसरी नै माया गरिदिनु होला, थ्याङ्क यू।
यू सो मच हजुरलाई पनि है त भाग्य नेउपाने र हाम्रा दर्शकहरू सबैलाई यो भिडियो हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच भन्न चाहन्छु फेरि पनि एकदमै एकदमै थ्याङ्क यू सो मच है